अगच्छा साथीहरू, यहाँलाई लेनको नेट ल्याङ्गो च्यानलमा साथीहरू, आज हामी सिनो चाइनिज कोरियन नम्बर पढ्न पाइरहेका छौँ, जुन हामीले गत हप्ता पनि पढेका थियौँ। त्यसैले हामी कन्टिन्यू गर्नेछौँ। गत हप्ता हामीले एकदेखि हजारसम्म पढेका थियौँ, तसर्थ हामी यहाँ फेरि सयदेखि हजारसम्म दोहोऱ्याउनेछौँ र त्यसपछि हामी तपाईँहरूलाई देखाउनेछौँ यस यो तरिकाबाट, अनि त्यसपछि अर्को तरिकाबाट पनि हामी देख्नेछौँ, हेर्नेछौँ, एकदम सजिलोसँग पढ्नेछौँ साथीहरू। र अब हामी केही कुराहरू दोहोऱ्याउन गइरहेका छौँ। जस्तै कोरियनहरूले सिनो कोरियन नम्बरको कसरी उच्चारण गर्छन् र कसरी तिनीहरूले कन्सेप्टले त्यसलाई उच्चारण गर्छन् भन्ने म बताउन गइरहेको छु। जस्तै फेक भनेको चाहिँ सय हुन्छ भने, फेक भनेको सय हुन्छ भने, अब इभेकलाई चाहिँ ई भनेको चाहिँ दुई भयो, अनि त्यसलाई इन्टु गराएर अनि फेक, अर्थात् यो चाहिँ ई अनि यो चाहिँ फेक, दुई सय यसरी। त्यसै गरी जस्तै 500 लेख्नु पऱ्यो भने ओभेक है, 5 अनि इन्टु अनि 100, यो चाहिँ ओभेक भयो। जस्तै यसलाई चाहिँ इभेक, इभेक चाहिँ यो ई अनि यो चाहिँ बेक, इभेक यो चाहिँ ई अनि यो बेक, यसरी छुट्टा छुट्टा हेर्नुहोस् त कति सजिलो। यो दुई भनेको चाहिँ ई अनि यो फेक भनेको चाहिँ 100, अर्थात् 200। त्यसै गरी यसलाई चाहिँ 500कोलाई चाहिँ हेरौँ। जस्तै ओ भनेको 5 अनि फेरि फेक भनेको चाहिँ 100, अर्थात् ओ भनेको चाहिँ 5 अनि फेक भनेको 100, अर्थात् 500, 600, 700 यसरी भन्छ। तर 100लाई चाहिँ साथीहरू जहिले पनि फेक मात्र भन्छ, यसलाई इल फेक भन्दैन, यसलाई फेक मात्र भन्छ। यसरी यो चाहिँ करेक्ट हो, करेक्ट। हामीले चाहिँ 100 भन्छौँ तर कोरियनले 100 मात्र भन्छ, अर्थात् यो 100, यसलाई चाहिँ यसरी इल अनि फेक भन्न चाहिँ मिल्दैन, यो इल फेक भन्न चाहिँ मिल्दैन, यो चाहिँ एकदम गलत हो। यसरी तपाईँहरूलाई म अगाडि देखाउने छु कसरी के कसलाई उच्चारण गर्न मिल्छ भनेर। तर अब हामी साथीहरू यहाँ स्क्रोल डाउन गरेर यहाँ हेर्दैछौँ। जस्तै हामीले 1 करोड 10 लाख 100 हजार 10 हजार 10 लाख भनेर अगाडि पढ्छौँ नि, जुन बायाँबाट कुनै शब्दहरू सरी अङ्क अक्षरहरू लेख अङ्कहरू लेख्दाखेरि, त्यस्तै गरी यहाँ म तपाईँहरूलाई देखाउँ। इल भनेको 1, 10, 100, 1000, 10,000, 10,000, 10,000, 100,000, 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 100
सम्मान करोड, अक भनेको चाहिँ 10 करोड, अनि कसै कसैले यो अकलाई मात्र, अरूलाई चाहिँ गर्दैन, अकलाई चाहिँ यो इललाई चाहिँ इलक भन्छ, अर्थात् इरक, इरक भनेको चाहिँ 10 करोड, सम्मान भनेको करोड, अक भनेको चाहिँ 10 करोड। तपाईँहरूले एकदम पढ्दाखेरि यिनीहरू खासै नघोके नि हुन्छ, घोके पनि हुन्छ तपाईँहरूको इच्छा, तर म तपाईँहरूलाई अहिले कुन घोक्नुपर्ने कुन नघोक्नुपर्ने भनेर म देखाउँछु। तर तपाईँहरूले यसैबाट पनि केही लेख्न चाहनुभयो भने पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले तपाईँहरूलाई 10 नभएर 100सम्म पहिले पनि देखाइसकेको छु एकदम सजिलो तरिकाले। यदि तपाईँहरूले 2000 लेख्न चाहनुहुन्छ भने कसरी लेख्ने त, यहाँ चाहिँ इभेक सरी इच्छन हुन्छ है, इच्छन इ अनि फेरि छन्, इच्छन भनेको चाहिँ 2000 है साथीहरू, 2000 इच्छन भनेको चाहिँ 2000। आज अब त्यस्तै गरी 10,000 है, मान भनेको चाहिँ 10,000। अब यो 10,000लाई चाहिँ हामीले 70,000 गराउँछौँ है, छिलमान, छिलमान एकदम सजिलो, छिल अनि मान, मान हेर्नुहोस् त, छिलमान, छिलमान भनेको चाहिँ 70,000, कति सजिलो, एकदम सजिलो छ हेर्नुहोस् त, छिलमान। अब यसैको ठाउँमा यसलाई यसलाई हामीले अब खु लेख्यौँ भने चाहिँ के हुन्छ त, हेर्नुहोस् त, खु भनेको चाहिँ 9 अनि मान भनेको चाहिँ 10,000, अर्थात् खु भनेको चाहिँ 9, खु भनेको चाहिँ 9 अनि 9 वटा 10,000लाई, 9 वटा 10,000 भयो भने खु इन्टु 10,000, 9 इन्टु 10,000 अर्थात् यो सिधै 90,000।
है खुमान भनेको चाहिँ 90,000, 9 × 10,000। यहाँ पनि म तपाईँहरूलाई यो लगाएर देखाउँछु, ल हेर्नुहोस् त कसरी। खु भनेको 9, मान भनेको 10,000, खुमान कति सजिलो, एकदम सजिलो छ। यसै गरी तपाईँहरूले यहाँबाट पनि लेख्न सक्नुहुन्छ, फेकमान भनेको चाहिँ के हुन्छ त 10 लाख हुन्छ, सिपमान भनेको चाहिँ 1 लाख हुन्छ, होइन। म तपाईँहरूलाई अब 4 लाख देखाएर देखाउँछु है, 4 लाख। जस्तै मान भनेको चाहिँ 10,000 अनि सिपमान भनेको चाहिँ 1 लाख है, सिपमान भनेको चाहिँ 1 लाख। कसरी त सिप भनेको चाहिँ 10 अनि इन्टु 1, 10, 100, 1,000, 10,000 है। अनि यसलाई बराबर गर्ने अनि कति हुन्छ त 10 वटा 10,000 भनेको चाहिँ 10 वटा 10,000 ले कति हुन्छ 1 लाख हुन्छ है। अर्थात् यसको यो सिपमान भनेको चाहिँ 1 लाख हो। जस्तै अब हामीले यहाँ सिपको ठाउँमा चाहिँ हामीले 40 गरिदियौँ भने 4 लाख हुन्छ है। अर्थात् 40 × 10,000 भयो भने कति हुन्छ त 40 × 10,000 भयो भने चाहिँ 4 लाख हुन्छ है साथीहरू। जस्तो म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु, जस्तै सासिप, यो पहिला सासिप लेख्नु पऱ्यो है हामीले, सुरुमा सा अनि फेरि सिप, सासिप मान लेख्नु पऱ्यो फेरि। अब जस्तै यो चाहिँ मान, सासिप मान भनेको चाहिँ कति हुन्छ त 4 लाख हुन्छ, यहाँ चाहिँ 4 लाख हुन्छ है साथीहरू। यसरी यो चाहिँ 4 लाख तपाईँहरूले यसरी आफूले एकदम सजिलै हेर्न सक्नुहुनेछ। र म अब तपाईँहरूलाई अर्को तरिकाबाट देखाउन गइरहेको छु। तपाईँहरू पनि सित्तैमा कोरियन भाषा सिक्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् लेन कोरियन ल्याङ्ग्वेज नेपाली च्यानललाई, अनि घन्टीको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि सबभन्दा पहिले नयाँ नयाँ भिडियोको नोटिफिकेसन हजुरसम्म पुगोस्। यहाँ हेरौँ साथीहरू, कोरियन भाषाको नम्बर लेख्ने तरिका, अर्थात् यो चाहिँ अब अर्को तरिकाबाट हेर्न गइरहेका छौँ, सिनो चाइनिज कोरियन नम्बर नै हेर्न गइरहेका छौँ। नम्बरको गणना गर्दा चाहिँ 1 को उच्चारण हुँदैन र 0 लाई गणना गरिँदैन, यो चाहिँ तपाईँहरूले नभुल्नु होला। म तपाईँहरूलाई अहिले अभ्यासमा पनि देखाउनेछु। र तपाईँहरूले सुरुमा यो अक भनेको चाहिँ 10 करोड, अनि मान भनेको चाहिँ 10,000, अनि छन भनेको चाहिँ 1,000 भनेर चाहिँ पढ्नु होला तपाईँहरूले। यो एकदम कण्ठ भयो भने चाहिँ तपाईँहरूले चाइनिज कोरियन नम्बर चाहिँ अर्थात् सिनो कोरियन नम्बर चाहिँ तपाईँहरूले सजिलै उच्चारण अर्थात् जति पनि तपाईँहरूले आफै पढ्न सक्नुहुन्छ। म तपाईँहरूलाई कसरी पढ्ने भनेर देखाउन गइरहेको छु। यहाँ सुरुमा मैले यहाँ एउटा कोर्सभित्र छन् भनेर 1,000 दिएको छु, अनि यहाँ मान भनेको 10,000, र यहाँ चाहिँ अग भनेको चाहिँ 10 करोड। अर्थात् तपाईँहरूलाई मैले यसरी 1, 10, 100, 1,000 भन्ने हुन्छ नि, म त्यसै गरेर तपाईँहरूलाई गराइदिएको छु। इल भनेको 1, सिप भनेको 10, फेक भनेको 100, छन भनेको 1,000। अब यसैलाई चाहिँ हामीहरू फेरि यहाँ लेख्नेछौँ, जस्तै यहाँ इल लेख्नेछौँ फेरि हामी इल गर्नु होला साथीहरू। यहाँ हामी इल लेख्न गइरहेका छौँ इल, त्यसै गरी यहाँ पनि अब सिप लेख्नेछौँ। यस्तै यहाँ हेर्नुहोस् त यो छनको ठाउँमा इल लेख्नेछौँ, इल सिप फेक छन मान यो छ भने छनको ठाउँमा, अब हामी मानको ठाउँमा पनि यहाँ सिप लेख्नेछौँ। अब फेरि हामी सिप, त्यसै गरी यहाँ हामी के लेख्नेछौँ त फेक लेख्नेछौँ एकदम, अनि यहाँ फेरि हामी के लेख्नेछौँ छन लेख्नेछौँ है, छन लेख्नेछौँ। त्यसै गरी यहाँ पनि हामी अब इल लेख्नेछौँ इल, अनि यतापट्टि हामी अब सिप लेख्नेछौँ फेरि। तपाईँहरूलाई म यो अगाडि कसरी गर्ने भनेर देखाउनेछु। सिप लेख्ने लेख्यौँ, अनि त्यसपछि अब हामी फेरि के लेख्नेछौँ त फेक, फेक भनेको चाहिँ 100 लेख्नेछौँ, फेक भनेको चाहिँ 100 लेख्यौँ हामीले। र यहाँ फेरि हामीले छन लेख्नेछौँ, छन भनेको चाहिँ 1,000। यसरी हामीले तालिका पुरा गरिसकेपछि तपाईँहरूले नेपालीमा पनि हामीले 1, 10, 100, 1,000 भन्छ नि, 10,000, लाख, करोड यसरी अगाडि बढ्दै जान्छ। त्यसै
देब्रेपट्टि नभएर दाहिनेपट्टिबाट पछाडिपट्टिबाट हामीले लेख्नेछौँ। अब हामी कुनै एउटा रेन्डम नम्बर लेख्नेछौँ है साथीहरू। रेन्डम नम्बर हामी के लेख्नेछौँ भन्दाखेरि, जस्तै साथीहरू मैले यहाँ तपाईँहरूलाई एउटा कुनै नम्बर रेन्डम मैले रेन्डम नम्बर लेखिदिएको छु 5, 6, 7, 8, अर्थात् यो 8765 है। 8765लाई चाहिँ कसरी लेख्छौँ हामी? सुरुमा यो कहाँ छ त? छनको ठाउँमा छ है, अर्थात् 8000 भनेको चाहिँ फालछन हुन्छ है। अब हामी यहाँ फाल लेख्नेछौँ। फाल चाहिँ कसरी लेख्ने भन्दाखेरि, फाल म तपाईँहरूलाई बिचमा गराउँछु पहिला, यो फाल अनि फालको पछाडि यो कुन कोषमा छ त तपाईँहरूले देख्न सक्नुहुन्छ। फाल भनेको चाहिँ 8 हो, अनि यो पछाडिको 8को यो पछाडि चाहिँ यो के जोड्ने? छन जोड्ने है। 8को पछाडि चाहिँ छन जोड्ने, छन फाल छन भनेको चाहिँ कति हो त? 8000 है। 8000 मैले तपाईँहरूलाई त्यतिकै कमा लगाइदिएको छु। अनि छिल भने, अब छिल जोड्नु पर्यो, छिल लेख्नु पर्यो हामी। छिल, छिल भनेको चाहिँ कति हो त? 7। 7 चाहिँ के को स्थानमा छ त? यो 100को स्थानमा है। फेक भनेको 100, हामीले 100 पढेका थियौँ नि। अब यसको पछाडि हामी चाहिँ फेक लगाउन गइरहेका छौँ, फेक, छिल फेक। अब त्यसै गरी अर्को युक्सिप, अर्थात् यो चाहिँ 6, 6को पछाडि यो जोड्ने है साथीहरू। 6को पछाडि यो जोड्ने, अङ्कको पछाडि यो चाहिँ जोड्ने है, एकदम सजिलो। यता हेर्नुहोस् त, युक लेख्नु पऱ्यो सुरुमा हामीले। युग भनेको चाहिँ 6 है, अनि फेरि 6को कुन स्थानमा छ त? 6 चाहिँ 10को स्थानमा छ है। त्यस कारणले हामीले यहाँ अब सिप लेख्ने, फेरि सिप। हेर्नुहोस् त, युग सिप। अब यो चाहिँ के को स्थानमा छ त? 1को स्थानमा छ, अर्थात् ओ, अर्थात् 5 मात्र लेख्नुपर्ने। अब हामीले के लेख्नुपर्ने त? 5। 5को पछाडि ओ इल लेख्नु त पर्दैन, किनभने यो 1को स्थानमा छ, त्यस कारणले यसलाई चाहिँ 5 मात्र लेख्दा हुन्छ। अर्थात् यहाँ हेर्नुहोस् त, फाल छन छिल फेक युक सिप ओ, कति सजिलो। यहाँ हेर्नुहोस् त, फाल छन अनि छिल फेक युक सिप ओ, कति सजिलो। ल हेर्नुहोस् त, एकदम सजिलो यी यसरी। त्यसै गरेर म तपाईँहरूलाई कुनै अर्को नम्बर देखाउन गइरहेको छु। यो पनि काटेँ मैले, यो काटेँ, त्यसै गरेर यो पनि काटेँ र यो पनि काटेँ। अब हामी यहाँ यहाँसम्म हेर्छौँ है त। अब अलिकति 10000को ठाउँमा लगेर हेर्छौँ है। 10000को ठाउँमा जस्तै 3 अनि यो 4, यहाँ चाहिँ 8 अनि यहाँ चाहिँ फेरि 2 अनि यहाँ चाहिँ 9 है। यो हाम्रो नेपालीको हिसाबमा कति हुन्छ त? 1, 10, 100, 1000, 10000 हुन्छ है। 10000को ठाउँमा चाहिँ के छ? 3 छ है। अर्थात् यो हामी यसरी गर्छौँ, 34829 गन्छौँ है नेपालीमा। तर यहाँ चाहिँ अलि फरक हुन्छ। यहाँ चाहिँ कसरी लेख्ने भन्दाखेरि, यो कुनको स्थानमा छ त? 3 लेख्छौँ पहिला हामी है साथीहरू, 3 लेख्छौँ। यहाँ तपाईँहरूले नझुकिन होला, हामीहरू 3 लेख्न गइरहेका छौँ। 3लाई चाहिँ के भन्छ त? साम, अर्थात् हामी चाहिँ यहाँ साम लेख्नेछौँ। जस्तै साम, साम भनेको 3। यो कुनको स्थानमा छ त? यो इल मात्र नभएर यसलाई चाहिँ यसको स्थानमा गर्नुपर्छ है साथीहरू। मान, साम मान, यो चाहिँ छनको स्थानमा थियो, यत्तिकै भयो। तर यो धर्को कटिसकेपछि यसलाई मान लेख्नुपर्छ, साम मान। अब यहाँ चाहिँ हामी मान लेख्छौँ, मान। हेर्नुहोस् त, यो साम भयो अनि यो चाहिँ पछाडिको यो चाहिँ मान आयो है। साम मान भनेको 30000, साम मान। अब फेरि यहाँ यो कतिको स्थानमा छ त? यो 4, 4 लेख्नु पर्यो है। अब त्यसपछि हामीले 4 लेख्नु पर्यो, अर्थात् सा। यो सा चाहिँ कतिको स्थानमा छ त? छन, अर्थात् 1000को स्थानमा छ। त्यसपछि हामीले यसको साको पछाडि यो छन थप्छौँ, यो छन यसरी थप्छौँ, सात छन, सात
सम्मान शासन, त्यसपछि यो आठ, आठलाई के भन्छ त फाल भन्छ है, आठलाई चाहिँ यसरी फाल भन्छ। फाल चाहिँ कतिको स्थानमा छ त फेकको स्थानमा छ, फालबेक अर्थात् यसलाई यसरी बेक फालबेक, फेरि यसलाई कमा दिएँ मैले तपाईँहरूलाई सजिलो होस् भनेर, फालबेक। अनि यो चाहिँ कतिको स्थानमा छ दुई, पहिला दुई लेख्छौँ है, यी यी भनेको दुई, दुई चाहिँ कतिको स्थानमा छ सिप, यो सिपलाई चाहिँ ठ्याक्कै यसरी पछाडि ल्याएर राखिदिने, यसलाई चाहिँ सिप, यी सिप। अनि यो नौ चाहिँ नौ मात्र आउँछ है, खु, यसलाई फेरि खु। यहाँ हेर्नुहोस् त, सम्मान साछन छिल्फेक इसिप खु, हेर्नुहोस् त सम्मान साछन फालफेक इसिप खु, यति सजिलो। अर्थात् हामीले नेपालीबाट यदि तपाईँहरू जानुभयो भने एकदम झुक्किने सम्भावना धेरै छ साथीहरू, नेपालीबाट नपढ्नु होला, तपाईँहरूले नेपालीबाट एक, दस, सय, हजार, दस हजार, लाख यसरी तपाईँहरू पढ्न सक्नुहुन्छ, तर कोरियनमा यसरी पढ्नु होला। सम्मान यो तिन चाहिँ, तिनको पछाडि यो मान आउँछ है साथीहरू, यो इल किन लागेन भन्दाखेरि यो तपाईँहरूलाई मैले जस्ट इक्जाम्पलको लागि दिएको थिएँ यहाँसम्म मात्र, तपाईँहरूलाई म अब यो कतिवटा पाँचवटा अङ्कको हेऱ्यौँ है हामीले। अब हामी अर्को कुनै रेन्डम नम्बर हेर्न गइरहेका छौँ साथीहरू, यहाँसम्म हेर्छौँ है। अब हामी जस्तै यहाँ पनि चार, आठ, सात, यहाँ फेरि पाँच, यहाँ तिन, यहाँ फेरि हामी दुई लेख्यौँ है। यहाँ चाहिँ कति हुन्छ त हाम्रो नेपालीमा, एक, दस, सय, हजार, दस हजार, लाख, 487,532 हुन्छ। तर कोरियन भाषामा चाहिँ कसरी लेख्ने भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु। पहिला सा लेखौँ है, चार सा सिप, यसको चाहिँ सा सिप, सिप लेख्नुपर्छ पहिला सिप, सा सिप। अनि यो चाहिँ कतिको स्थानमा छ त मान, सा सिप, यो चाहिँ, यो चाहिँ सा सिप फाल भयो है साथीहरू। अब चाहिँ यो सा सिप त लेख्यौँ हामीले सा सिप, अब यो चाहिँ फाल लेख्नुपर्छ, फाल सा सिप, फाल सासिप, फाल सासिप, फाल चाहिँ कुन कोठाभित्र छ यहाँ हेर्नुहोस् त, मानको स्थानमा छ है, सासिप फाल मान लेख्नुपर्छ यहाँ चाहिँ हामी। अब मान सासिप फाल मान, हेर्नुहोस् त एकदम सजिलो, यो चारवटा कोठा पछि हामीले यहाँ जतिवटा लेख्छौँ नि त्यसको पछाडि यो चाहिँ मानको स्थानमा छ साथीहरू, मानको स्थानमा, यिनीहरू छनको स्थानमा छ, यिनीहरू मानको स्थानमा छ, त्यस कारणले सासिप फाल अर्थात् यो इल चाहिँ नगनेर यो चार चाहिँ चार पछाडि सिप लगाउने, अनि फाल सासिप फाल, अनि यो चाहिँ ठ्याक्क यो मान चाहिँ यसरी लागेको छ यसमा सासिप फाल मान। अब हामी फेरि यहाँ सात लेख्छौँ है, छिल अर्थात् छिल, छिल चाहिँ के को स्थानमा छ, छनको स्थानमा छ हो, छिल, अनि यो फेरि छन, छिल छन। अनि पाँच चाहिँ के को स्थानमा छ, पाँच हेर्छौँ पहिला हामी, पाँच लेख्छौँ, पाँच चाहिँ के को स्थानमा छ तपाईँहरूलाई थाहा छ, पाँच सयको स्थानमा छ, त्यस कारणले यसलाई फेक ओ भेक। अनि फेरि यो तिन लेख्छौँ है, साम, एकदम सजिलो है साथीहरू, साम, साम चाहिँ के को स्थानमा छ, सिपको स्थानमा छ हो, एकदम सिपको स्थानमा छ अर्थात् दसको स्थानमा छ, साम सिप लेख्नु पर्यो। अब फेरि यहाँ सिप, साम सिप। अनि फेरि यो दुईको चाहिँ दुई, एकदम सजिलरी दुई, यसरी सासिप फाल मान अर्थात् सासिप फाल मान भनेको चाहिँ 48,000 नभएर 48 वटा 10,000 है, सासिप फाल मान, छिल छन, ओपेक, साम सिप, यी, हेर्नुहोस् त एकदम सजिलो रे, यहाँ चार अनि आठ सात पाँच तिन दुई, हामीले नेपालीमा चाहिँ यसरी पढे तापनि यसलाई चाहिँ यसरी दिएको छ है साथीहरू, यसरी यता हेर्नुहोस् त 48 पछि एकदम पछाडि यहाँ मान लगाएको छ,
अडचालिस मान, अर्थात् हामीले नेपालीमा कति हुन्छ त, 1, 10, 100, 10,000, 1,00,000, 48 लाख हुन्छ है। सरी, हामीले चाहिँ नेपालीमा चाहिँ 4,87,532 हुन्छ, 4,87,532 भए तापनि कोरियन भाषामा चाहिँ 48 मान छिल छन ओबेक सामसिप यी भनेर भन्छ है, यसरी भन्छ साथीहरू। अब म तपाईँहरूलाई अझै यहाँ यहाँसम्मको देखाउँछु, छनसम्मको देखाउन गइरहेको छु। यो मैले यसलाई एकचोटि काट्छु पहिला। अब यहाँ हामी अर्को कुनै नम्बर लेख्नेछौँ, यहाँ जस्तै रेन्डमली 2, त्यसपछि हामी फेरि यहाँ 4, त्यसै गरी 5, त्यसै गरी फेरि हामी यहाँ कुनै 6 लेख्नेछौँ, त्यसै गरी हामी यहाँ 8 लेख्यौँ, त्यसै गरी यहाँ 6 लेख्यौँ, फेरि यहाँ फेरि 2 8 लेख्यौँ, र यहाँ हामी फेरि, सरी साथीहरू, मैले यहाँ चाहिँ 9 लेखेँ। यहाँसम्म हेर्छौँ अब हामी, यहाँसम्म चाहिँ कसरी हेर्ने भन्दाखेरि, सुरुमा हामी यो काट्छौँ। तपाईँहरूले यो यदि सारिसक्नु भएको छ भने ठिकै छ, सार्नु भएको छैन भने भिडियोलाई पज गरेर तपाईँहरूले यहाँ तरिका हेर्न सक्नुहुन्छ साथीहरू। पहिला खु लेख्छौँ है हामीले, खु खु खुको खु चाहिँ कुन के को ठाउँमा छ साथीहरू, छनको ठाउँमा छ, खु छन छन लेख्छौँ हामी, खु चाहिँ छनको ठाउँमा छ, यसलाई कमा दिएँ। अनि फेरि फाल छ, फाल छ, फाल के को ठाउँमा छ, सयको ठाउँमा छ, अर्थात् फेकको ठाउँमा, फेक लेखेँ, फाल फेक। अनि फेरि युक छ, अब युक चाहिँ के को ठाउँमा छ, के को ठाउँमा छ त, छ सिपको ठाउँमा छ, त्यसपछि हामीले सिप लेख्छौँ। यो चाहिँ कुनको ठाउँमा छ, यसरी, यो चाहिँ कुनको ठाउँमा छ, यसरी, फालको पछाडि फेक, खुको पछाडि छन, अनि यो फालको पछाडि इल चाहिँ हुँदैन है साथीहरू, फालको चाहिँ फाल नै आउँछ है, इलको ठाउँमा जस्तो जे छ त्यस्तै आउँछ, त्यस्तै यसलाई फेरि फाल लेख्यौँ हामीले, यसलाई फेरि फाल लेखौँ। अनि यिनीहरू चाहिँ, यिनी चारवटा चाहिँ कुन कोष्टको भित्र छ त, मानको भित्र छ, अर्थात् 10,000को भित्र छ, 9,868 वटा चाहिँ 10,000 भन्न खोजेको है साथीहरू। यसको पछाडि अब हामी चाहिँ मान लेख्यौँ है, हेर्नुहोस् त एकदम सजिलो, 9,868 अर्थात् खुच्छन फालफेक युक्सिप फाल वटा चाहिँ यिनीहरू चाहिँ 10,000। अब चाहिँ हामी फेरि यो चाहिँ यस यो कोठाभित्रको हेर्नेछौँ, युक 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 चाहिँ के को ठाउँमा छ, छनको ठाउँमा छ, हो एकदम सजिलो, छनको ठाउँमा छ, यो चाहिँ छन, युक छन। अब फेरि यो चाहिँ ओ, 5 चाहिँ के को ठाउँमा छ, सयको ठाउँमा छ, त्यस कारणले यसलाई ओ बेक। अब फेरि सा अर्थात् 4, 4 चाहिँ के को ठाउँमा छ, सिप अर्थात् 10को ठाउँमा, सिप सासिप ई, ई को ई अर्थात् 2। यहाँ हेर्नुहोस् त ओबेक सासिप ई, हेर्नुहोस् त खुच्छन फालफेक खुसिप फालमान, अर्थात् यहाँ पनि खुच्छन फालफेक युक्सिप फालमान, फाल यो चाहिँ मान है, मान भनेको चाहिँ 10,000, यो को यसको चारवटाको पछाडि चाहिँ मान लगाउने। त्यसपछि यो चाहिँ युक छन ओबेक, ओबेक यो 5लाई ओ अनि यो भेक यसको पछाडि, ठ्याक्क यसको पछाडि पछाडि थप्दै जाने, एकदम सजिलो, एकदम सजिलो साथीहरू। तपाईँहरूले बुझ्नु भएको छैन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी यहाँ यसलाई काटेर
अर्को हेर्ने छौँ साथीहरू, तपाईँहरूलाई म अब कुनै एउटा रेन्डम नम्बर लेखेर देखाउँछु। अब म तपाईँहरूलाई जिरोको पनि उच्चारण गर्ने तरिका देखाउन गइरहेको छु। यहाँ पाँच लेख्छौँ हामी, फ लेख्यौँ, यहाँ मैले जिरो राखिदिएँ, यहाँ एक राखिदिएँ, यहाँ छ राखिदिएँ, फेरि यसको ठाउँमा फेरि मैले जिरो राखिदिएँ, यसको ठाउँमा पाँच राखेँ, यसको ठाउँमा छ राखेँ, र यहाँ चाहिँ मैले चार राखेँ, यहाँ मैले तिन राखिदिएँ है साथीहरू। र यसै गरी म यहाँ पनि राखिदिन्छु तपाईँहरूलाई, सात राखिदिन्छु ल। अब चाहिँ यसलाई चाहिँ कसरी उच्चारण गर्ने, यहाँ हेर्नुहोस् त, यो चाहिँ छिल्फेक, सामसिप, सा, छिल्फेक, सामसिप, सा, अक, अक भनेको चाहिँ 10 करोड, 734 वटा चाहिँ 10 करोड हुन जान्छ है साथीहरू। म तपाईँहरूलाई लेखेर देखाउँछु, छिल लेख्नु पऱ्यो सुरुमा, छिल, अनि यो चाहिँ फेक लेख्नु पऱ्यो है साथीहरू, फेक, छिल्फेक, यसलाई कमा दिएँ तपाईँहरूले नझुकिनुहोला भनेर, अनि यो चाहिँ साम अर्थात् तिन, सामलाई चाहिँ हामी यसरी साम, अनि यो तिन चाहिँ के को स्थानमा छ त, 10 को स्थानमा छ, एकदम सजिलो, 10 को स्थानमा छ, त्यस कारणले 10 साम सिप, एकदम सजिलो, साम अनि यो सिप, साम सिप, अनि यहाँ चाहिँ फेरि सा, सा मात्र है साथीहरू, साम सिप, सा, सिल्फेक, सामसिप, सा, 734 नेपालीकोमा। अनि यो चाहिँ कुन कोस्टको भित्र छ हेर्नुहोस् त, यस पछाडि चाहिँ हामीले अक भनेर लगाउनु पर्छ, अक, यसमा हामीले मान लगाएर हेरेका थियौँ र यसमा चाहिँ अक लगाएर हेर्छौँ है साथीहरू, यसमा चाहिँ अक हेर्छौँ अब हामी, अक, अक भनेको 10 करोड, 734 वटा चाहिँ 10 करोड, नेपालीमा चाहिँ कति हुन्छ मलाई थाहा भएन साथीहरू, तपाईँहरू आफै हेर्नु होला, 734 वटा चाहिँ 10 करोड। अब चाहिँ यहाँ हामी मानको स्थानमा आइसकेका छौँ, अब युक भनेर लेख्छौँ हामीहरू, युक, युक, यो चाहिँ के को स्थानमा छ त, छनको स्थानमा छ है, त्यस कारणले फेरि हामी यहाँ छन लेख्छौँ, युक छन, अनि फेरि पाँच अर्थात् ओ, ओ चाहिँ के को स्थानमा छ, फेकको स्थानमा छ, फेक, अब यो चाहिँ जिरोको चाहिँ गणना हुँदैन है साथीहरू, हामीले यहाँ पहिला पनि भनेका थियौँ जिरोको गणना हुँदैन र एकको उच्चारण गरिँदैन है साथीहरू, जिरोको गणना हुँदैन र एकको उच्चारण गरिँदैन, त्यस कारणले हामीले यसलाई चाहिँ उच्चारण नगर्ने है, अर्थात् यो सिपको ठाउँमा यो जिरो भयो, यसलाई गर्ने कुरो भएन र यो अब डाइरेक्ट युकलाई गनिन्छ है, युकलाई, यदि यसको ठाउँमा एक भएको भए यसलाई सिप मात्र लेखिन्थ्यो, यहाँ मैले तपाईँहरूलाई देखाउँछु, तर यो जिरोको चाहिँ गणना नै भएन, त्यस कारणले डाइरेक्ट छलाई लेख्नेछौँ हामी, छलाई चाहिँ युक लेख्नेछौँ है, फेरि युक, युक हेर्नुहोस् त, युक छन् ओबेक युक, अर्थात् युक छन् ओबेक युक, यो जिरो चाहिँ हरायो, छैन, यसको गणनै भएन है साथीहरू। अब त्यसै गरी एकको उच्चारण हुँदैन भनेको थिएँ नि मैले तपाईँहरूलाई, होर, एकको पछाडि के छ, छन्, यो डाइरेक्ट छन् अर्थात् हजार, यसलाई चाहिँ डाइरेक्ट छन्, छन् भनेर गणना हुन्छ, छन्, अनि फेरि यसको यो जिरोको पनि गणना भएन है साथीहरू, यो जिरोको गणना नभएपछि युक सिप मात्र हुन्छ, युक चाहिँ के को ठाउँमा छ, 10 को ठाउँमा छ, हेर्नुहोस् त, यसलाई चाहिँ युक, अनि फेरि यसलाई चाहिँ सिप गर्नु पर्यो, युक सिप, अब त्यसै गरी यसलाई चाहिँ ओ मात्र गर्नु पर्यो है, एकदम सजिलो हेर्नुहोस् त, ओ तपाईँहरूलाई म यहाँ छुट्टा छुट्टै देखाइदिएको छु, यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, छिल्फेक,
सामसिप सा अक अर्थात् छिल्फेक सामसिप सा यो चाहिँ अक बनेको चाहिँ 10 करोड अनि युक छन् ओफेक युक युक छन् ओवेक युक यो जीरो चाहिँ गणना भएन अर्थात् यो चाहिँ 6506 वटा चाहिँ 10,000 अनि यहाँ चाहिँ छन् भनेको चाहिँ हजार मात्र 1065 भनेको है साथीहरू चिल्पेक सामसिप साअक युक छन् ओपेक युक छन् युक्सिप ओ यो चाहिँ छन् युक्सिप ओ अर्थात् 1065 जिरोको गणना पनि भएन अनि यो एक चाहिँ गर्नु मिल्दैन जस्तो यसलाई इल छन् युक्सिप ओ भनेर मिल्दैन यसलाई चाहिँ डाइरेक्ट छन् मात्र भन्ने यसरी यदि तपाईँहरूले केही बुझ्नु भएको छैन भने हाम्रो भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ तल र साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो लाग्छ त्यस पनि कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ आजको लागि यति नै भेट्नेछौँ अर्को भिडियोमा साथीहरू अर्को भिडियोमा चाहिँ हामीले सिनो कोरियन नम्बरको त पढ्यौँ सिनो कोरियन नम्बर त पढ्यौँ र त्यो सिनो कोरियन नम्बर चाहिँ कुन कुराहरू गणना गर्दा र कुन कुराहरू गर्दाखेरि चाहिँ प्रयोग हुन्छ त्यो देखाउनेछौँ तपाईँहरूलाई त्यो देखाउनेछौँ साथीहरू कसरी गणना गर्ने अर्थात् कुन कुराको काउन्ट गर्दाखेरि चाहिँ सिनो कोरियनको प्रयोग गरिन्छ र त्यसपछि हामीले चाहिँ पुरै ओरिजिनल कोरियन नम्बरहरू पढ्नेछौँ अर्थात् हाना दुल सेद नेत भनेर पढ्नेछौँ आजकोले यति नै भेट्नेछौँ अर्को भिडियोमा हजुरको दिन शुभ रहोस् जय नेपाल।